कुनै महापुरुषले राजालाई बिन्ती पत्र हालेछन् कि कर्मचारी भएर सूचना विभागको डाइरेक्टर भएर विभागीय प्रमुख भएर अब यो यस्तो किसिमको विद्रोहको गीत लेख्ने मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भनेपछि त आज नेपालीहरू हाँसिरहेछन् बसिरहेछन् तर भित्र मुटुमाथि चाहिँ ढुङ्गा राखेर हाँसिरहेछन् भन्ने कुरा यसले त गलत सन्देश दिन्छ यो त विद्रोहको गीत हो भनेर यस्तो मान्छे अरू मान्छेलाई भएको भए यसलाई खै साधन सदा गरेर हुन्छ तर यो मान्छेलाई त गोली नै हाल्नुपर्छ यसलाई त फाँसी नै दिनुपर्छ भनेर उहाँले बिन्ती पत्र पठाउनु भएछ राजा वीरेन्द्र त्यस बेला अब राजा भइसक्यो होइन अनि त्यो यसमा के भएको आवश्यक कारवाही गर्नु के भनेर अब त्यो राखेर आयो जाँच केन्द्रमा आयो सब समिति बसेर अनि यो गीतहरू सबै सुन्नुभयो गर्नुभयो तर मैले मान्नुपर्छ उहाँहरूलाई खास गरेर राजको लागलाई कि उहाँले होइन यस्तो यो फाँसी नै दिनुपर्ने यस्तो किसिमको त यसमा केही खास देखियो आदरणीय दर्शकवृन्द नमस्ते साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु दर्शकवृन्द तपाईँहरू अहिले दसैँ मनाइरहनु भएको छ होला कतिले त टिका जमरा लगाएर सबै जम्मा भएर रमाइलो साटासाट पनि गरिरहनु भएको होला तपाईँहरूलाई दसैँको शुभकामना आउनुहोस् आजको विषयवस्तुतिर लागौँ आजको टफ टकमा हामीसँग कवि तथा गीतकार कालीप्रसाद रिजाल हुनुहुन्छ जो अत्यन्तै मर्मस्पर्शी र कालजयी गीतहरू र अत्यन्तै चोटिला कविताहरू लेख्नुहुन्छ विक्रम सम्मत 1996 साल चैत 10 गते धरानमा जन्मनुभएका कवि रिजाल 2013 सालमा एसएलसी पास गरेपछि काठमाडौँ छिर्नुभएको थियो त्रिचन्द्र कलेजबाट स्नातक गरेपछि उहाँले बनारस हिन्दू विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन गर्नुभयो त्यही ताका उहाँको भेट बासु शशिसित भयो र उहाँको सानिध्यले रिजाललाई साहित्यतर्फ झनै आकर्षित गर्यो उहाँको पहिलो साहित्यिक कृति ज्वारभाटा कथा सङ्ग्रह 2019 सालमा बनारसमै प्रकाशित भएको थियो स्वर सम्राट नारायण गोपालले गाउनुभएको आँखा छोपी नरौ भनी भन्नु परिया छ भन्ने गीतले उहाँलाई निकै चर्चित बनाइदियो उहाँले लेखेका अधिकांश गीतहरू नेपाली साङ्गीतिक बजारमा अहिले पनि चर्चाको शिखरमा छन् बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् बनै खायो डडेलोले निष्ठुरीले छाडेर गइहाली मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिया छ मन पराउने हजार भेटिन्छन् झर्यो जिन्दगी फुट्यो जिन्दगी जस्ता गीतहरू चर्चित मध्येका हुन् रिजालसँग आज हामी उहाँका कविता र गीत सुन्दै जिन्दगीका कुरा गर्नेछौँ आउनु स्वागत गरौँ आजका अतिथि कवि तथा गीतकार कालीप्रसाद रिजाललाई नमस्कार कालीप्रसादजी नमस्कार कार्यक्रममा स्वागत छ धन्यवाद भाइ झर्यो जिन्दगी फुट्यो जिन्दगी छल्किएर आँखामा बस्यो जिन्दगी काँडामा हाँसेको मिठो जिन्दगी सपनीमा नाचेको झुटो जिन्दगी रहरको दहमा डुबे जिन्दगी यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी हाँसोमा लुटाइदिन्छु आफू आँसुमा डुबी भिड छ म भिडमा आफैलाई बिलाइदिन्छु बिर्सिदिन्छु आफूलाई होसमा हराइदिन्छु झरेको पात चाहिँ भयो उजाड मेरो जिन्दगी कालीप्रसादजी यी त तपाईँका गीत भए वास्तवमा अहिले कस्तो छ जिन्दगी होइन सबै यस्तै हो यो जुन कवि गीतमा मैले भनेको छु त्यस्तै नै हो तपाईँको जिन्दगी भनेकै सुख दुःख सबै कुरा मिसेर बन्दछ जिन्दगी भनेको अब यो भन्नुहोस् अलिकति उमेर हुँदै जाँदाखेरिको जिन्दगीको आफ्नै एउटा त्यसको कथा हुन्छ आफ्नै व्यथा हुन्छ त्यो र आफ्नै मतलब त्यसको भन्नुहोस् सकारात्मक पक्ष पनि हुन्छ नकारात्मक पक्ष पनि हुन्छ त्यसो हुनाले अब सकारात्मक भन्नुहुन्छ भने यस निम्ति कि मेरो सम्पूर्ण युवा अवस्था भन्नुहोस् एक किसिमले जागिरमा बित्यो
मलाई लाग्छ मैले अरूको लागि बाँचे कतिपय अवस्थामा मैले अरू भएर बाँचे म र अब अहिले एउटा सबभन्दा रमाइलो कुरो या सकारात्मक कुरो के छ भने म आफू भएर बाँचिरहेको छु पूर्ण रूपले स्वतन्त्र छु मलाई कसैले केही यसो गर उसो गर भन्ने कुरा छैन म अब आफ्नो किसिमले जसरी जे मन लाग्छ त्यही गर्छु आठ बजे नौ बजे खाएर अफिस जाने हतार पर्थ्यो अहिले म आनन्दसित मर्निङ वाकमा जान्छु म आउँछु क्रमसँग आउँछु म म मैले अनुमान गर्छु मैले मेरा दर्शकहरूलाई व्याख्या गर्नुपर्छ तपाईँले अहिले म कसरी जीवन बिताइरहेको छु भन्ने कुराहरू पनि बडो बिम्बमा भन्नुभयो पहिले म अरू भएर बाँचेँ भन्नुभयो त्यसमा अझ ब्रेकडाउन म जान्छु बिस्तारी तपाईँलाई अहिलेको जिन्दगीबारे मैले तपाईँको पछिल्लो एउटा कविता पढेको थिएँ अवकाश प्राप्त जिन्दगीबारे तपाईँ सूचना विभागको निर्देशकसम्म भएर रिटायर्ड हुनुहुन्छ र अहिले रिटायर्ड जीवन बिताइरहनु भएको छ कुनै हरफहरू सम्झिनुहुन्छ हो अब त्यो कवितामा मैले यही भनेको छु कि समय कुनै बेला तपाईँको एउटा अरबी घोडा जस्तै दौडिन्थ्यो अहिले समय एकदम ढिलो हिँडे जस्तो लाग्दछ समय काट्नले गाह्रो हुन्छ अब म कहिले कहिले सोध्छु म कहिले कहिले विदेश पनि गएको छु है विदेश जाँदाखेरि म हेर्दछु विदेशमा ती बुढाबुढीहरूले कसरी काट्छन् जिन्दगी जस्तो मलाई लाग्दछ हामी कहाँ त नाति नातिनाहरू हुन्छन् अरू एउटा संयुक्त परिवार हुन्छ अहिलेसम्म त्यस्तो छ तर के भनेदेखि कसरी उनीहरू काट्छन् एक्लो जीवन जस्तो लाग्दछ तर यस्तो हुँदाखेरि पनि संयुक्त परिवार सबै हुँदाखेरि पनि के छ भने समय काट्न अलिकति गाह्रो भने जस्तो हुँदो रहेछ पहिले समय पाउन गाह्रो हुन्थ्यो होइन कसरी म त सबै कुराहरू कति यो सीमित समयमा कसरी गरिसक्ने भन्ने हुन्थ्यो अहिले यो समय छ यसलाई कसरी काट्ने भन्ने हुन्छ समय तन्किए जस्तो लाग्दछ समय भन्नुहोस् न बारीमा गयो गोडमेल गऱ्यो त्यो कवितामा मैले त्यही भनेको छु होइन गाडीमा गयो गोडमेल गऱ्यो फेरि आयो फेरि यसो घडी हेऱ्यो धेरै धेरै टाइम त भएको छैन बाहिर गयो किनमेल गऱ्यो हेऱ्यो त्यहाँ बाहिर खेलिरहेका केटाहरूसँग कुरा गऱ्यो यता गऱ्यो कोही पनि हेरो तपाईँले अघि भन्नुभयो म अरूको जिन्दगी दिउँथेँ भनेर तपाईँ दुईवटा जिन्दगी जिउनुहुन्थ्यो त्यतिखेर पर्टिकुलरली तपाईँ जुन बेला सरकारी सेवामा काम गर्नुहुन्थ्यो हजुर हजुर एउटा कर्मचारी एउटा कवि हजुर मैले सही भने ठिक एकदमै सही हो विभाजी जिन्दगी कस्तो थियो कति गाह्रो थियो यसलाई संयोजन गर्न धेरै नै गाह्रो थियो धेरै नै गाह्रो थियो यो के भने दुईवटा मान्छे बाँच्नु भनेको धेरै नै गाह्रो हो हेर्नुहोस् अप्ठ्यारो एउटा कर्मचारी अनुशासित भएर बस्नुपर्ने कर्मचारी होइन लायराएको काम गर्ने कर्मचारी एउटा चाहिँ के थियो भने एउटा बौद्धिक एउटा चेतना भएको एउटा विवेक भएको चेतना भएको एउटा कवि हृदय त्यसले गर्दाखेरि गाह्रो थियो र बेला बेलामा म विवादित भएको कारण पनि त्यही हो कि यो दुईवटा जिन्दगीले मेरो दुईवटा व्यक्तित्वले कहिले कहिले अतिक्रमण गर्ने कहिले कहिले मेरो कवि व्यक्तित्व चाहिँ कर्मचारीको उसमा आएर त्यसले अतिक्रमण गर्ने र कर्मचारीले गर्न नहुने कुरा गराइदिने कहिले कहिले कर्मचारी व्यक्तित्वले मेरो लेखनलाई अलिकति प्रभावित पार्ने त्यस्तो किसिमको भयो त्यसो हुनाले दुईवटा जिन्दगी मैले भरसक बाँच्ने कोसिस गरेँ तर बहुतै कष्टसाध्य एक किसिमको धारणा चाहिँ पञ्चायतकालमा प्रशासक भएर अथवा प्रशासनमा काम गरिरहँदाखेरि कवि हुनु भने त के एक किसिमको अनुशासनहीनतै थियो अनुशासनहीनता त कविता नै लेख्नु त अनुशासनहीनता थिएन तर के भने विवेकको कविता लेख्नु चेतनाको कविता लेख्नु आफ्नो भित्री हृदयको कविता लेख्नु चाहिँ कहिले कहिले कन्ट्रोभर्सीमा पर्थ्यो प्रशासनमा टिक्नु पनि छ टिक्नु छ प्रशासन त पेसा भयो त्यो अब अर्कोतिर तपाईँलाई भित्र भएको आगो त्यही कविता त्यही हो कतिपय कुरा चित्त बुझ्दैनन् होइन त्यसो गर्दाखेरि त्यो कवि हृदयले त मान्दैन तर त्यसले विद्रोह गर्न खोज्छ त्यसले आक्रोश पोख्न खोज्छ त्यस बेला चाहिँ फेरि के भनेदेखि कहिले कहिले कर्मचारीले गर्नुहुने काम पनि त्यसले गराउँछ कर्मचारीले लेख्न नहुने कुरा पनि त्यसले लेखाउँछ त्यस हुनाले यो चाहिँ मेरो जिन्दगीमा रहि नै रह्यो सधैँ नै अझ अझ सजिलो बनाउनुपर्छ मेरा दर्शकहरूलाई बुझ्ने गरी एउटा दृष्टान्त दिन्छु हजुर तपाईँको अत्यन्तै चर्चित गीत स्वर सम्राट नारायण गोपालले गाउनु भएको उहाँसँग कसरी भेदभावमा पछि आउँछु तर त्यो आँखा छोपी नरौ भनी भन्नु परिहाल्छ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिहाल्छ भोलि उठी कहाँ जाने केही थाहा छैन फर्की आउने हो कि होइन
केही थाहा छैन यसले एक किसिमको हङ्गामा गरे है हजुर यति धेरै साह्रै लोकप्रिय पनि हजुर तर विवादित पनि हो कुन अवस्थामा सिर्जना गर्नुभएको थियो र किन विवादित भयो अब हेर्नुहोस् यो गीत लेख्ने भन्ने कुरा चाहिँ के भने व्यक्तिले त लेख्छ तर लेखाउने चाहिँ धेरै तपाईँको पक्षहरू हुन्छन् हेर्नुहोस् है त्यस बेलाको समय त्यस बेलाको परिस्थिति त्यस बेलाको आम मान्छेको भोगाई ती सबै कुराहरू पनि आउँछन् हेर्नुहोस् त्यसो हुनाले अचेतन रूपमा है जानेर या नजानेर त्यो कुराहरू पनि आउँछन् हेर्नुहोस् है यो पञ्चायती व्यवस्था थियो पञ्चायती व्यवस्थाको बेलामा मैले यो लेखेँ कति साल थियो यो तपाईँको भन्नुहोस् न 32 साल 33 साल करिब करिब जिन्दगी मान्छेको अवस्था शान्ति सुरक्षा त्यो आज भोलि उठेर कहाँ जाने फर्के आउने आउने स्थिति छैन भन्ने अवस्थै थियो त्यस किसिमको अब अवस्था थियो भन्नु पर्यो होइन एक किसिमको अनिश्चितता मान्छेको जीवन जीवनमा थियो किनभने नेपालीको त यो एउटा तपाईँको एउटा एक किसिमको जीवनशैली नै भएको छ नि अहिले पनि त्यो त्यो आज त झन् भयो आज झन् आइपुग्दा त अपराध यति धेरै बढ्यो दण्ड हिंसा यति धेरै बढ्यो एकातिर त्यो राज्यको बढी आतंक थियो होला राज्यको आतंक व्यवस्थाको आतंक थियो त्यो थियो एउटा कुरा अर्को कुरो के त भनेदेखि तपाईँको अहिले पनि हेर्नुहोस् दिनको हजारौँ मान्छेहरू अहिले गइरहेछन् कतार गइरहेछन् होइन मलेसिया गइरहेछन् अहिले अहिले दुबई गइरहेछन् होइन साउदी अरेबियाहरू गइरहेका छन् हो त्यो कविताले अहिले पनि तपाईँको त्यो छ नि भोलि उठी कहाँ जाने त अब फर्केर कहिले आउने थाहा छैन होइन मान्छे नै आउने हो कि अब क्यासकेटमा लास आउने त्यो पनि थाहा छैन तर के भने घरमा चाहिँ भन्नुपर्छ आमालाई भन्नुपर्छ म फेरि फर्केर आउँछु आमा म पैसा लिएर आउँछु भन्नुपर्छ श्रीमतीलाई अथवा प्रेमिकालाई भन्नुपर्छ म आउँछु म अलिकति केही राम्रो बन्दोबस्त गरेर आउँछु भन्नुपर्छ पछिल्लो लाइन छ बाचा भोलि आउने बाचा मलाई गीत त्यति मैले पनि सम्झिन सकिनँ एनिवेज यो चाहिँ बाचा छिटे आउँछु भनी गर्नु परिरहेछ भेरी नाइस अनि अब मलाई भनिदिनुहोस् कि यो यो चाहिँ त्यस त्यस बेलाको परिस्थिति थियो हजुर तर यस्तो कालजयी भयो कि आज पनि यो मिल्छ आजको जीवन मान्छेको जीवन हो विवाद चाहिँ कसरी भयो के भयो र कस्ता कस्ता तपाईँले अघि नै भन्नुभयो भाइ हो त्यो के गीतले मलाई एक किसिमले मतलब चर्चाको भन्नुहोस् एउटा लोकप्रियताको एकै चाहिँ शिखरमा मलाई पुर्याइदियो किनभने त्यो मेरो पहिलो रेकर्डेड गीत हो मेरो मेरो जीवनको पहिलो रेकर्डेड गीत नारायण गोपाल नारायण गोपालले गाएको गीत हो अब त्यो यति बज्यो दिनभरि 5-7 चोटि 10 चोटि 12 चोटि बज्यो मलाई कति चाहिँ मेरो तीर्थराजी हुनुहुन्थ्यो सचिवज्यू भन्नुहुन्थ्यो तपाईँले त दिक्कै पार्नुभयो जहाँ गए पनि छैन बिहेमा गए पनि त्यही बजिया आएको छ जता पनि भनेर हँस्यौली गर्नुहुन्थ्यो त्यस्तो धेरै बज्यो तर एकाएक त्यो गीत बन्द भयो अब कर्मचारी मैले भनिहालेँ दुइटा जीवन बाँचिरहेको मान्छे फाइल बोकेर हिँडिरहेको छ मलाई त त्यो बद्ध भएको केही ऊ पनि भएन थाहा पनि पाइनँ मैले अब ठिकै होला भने जस्तो भयो तर एकचोटि यस्तो भयो कि मलाई कुनै यस्तै समारोहमा कुनै गेट टुगेदर यस्तै कुरामा हाम्रो दुसा स्वामी हुनुहुन्थ्यो होइन साहित्यकार हुनुहुन्थ्यो उहाँ त्यस बेला जाँचबुझ केन्द्रमा काम गर्नुहुन्थ्यो त्यहाँ राजदरबारको एउटा जाँचबुझ केन्द्र भन्ने थियो होइन नारायण श्रेष्ठजी त्यसको हाकिम हुनुहुन्थ्यो उहाँहरू त्यसमा एउटा प्रोजेक्टमाहरूमा काम गर्नुहुन्थ्यो त्यसमा प्रोजेक्टमा काम गराउने चलन थियो त्यस बेला त्यसमा गर्नुहुन्थ्यो अनि त्यो समारोहमा मलाई एकैचोटि त्यस्तै भेट हुँदाखेरि बाँच्यौ बाजे तिमी बाँच्यौ ल बाँच्यौ भन्नुभयो अनि के हो भने अनि त्यो कुरा खुलस्त केही गर्नु भएन त्यही भयो अनि पछि पो बुझ्दाखेरि थाहा भयो के त भनेदेखि त्यसको त हङ्गामै मचिएछ कुनै महापुरुषले राजालाई बिन्ती पत्र हालेछन् कि कर्मचारी भएर सूचना विभागको डाइरेक्टर भएर विभागीय प्रमुख भएर अब यो यस्तो किसिमको विद्रोहको गीत लेख्ने मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेपछि त आज नेपालीहरू हाँसिरहेछन् बसिरहेछन् तर भित्र मुटुमाथि चाहिँ ढुङ्गा राखेर हाँसिरहेछन् भन्ने कुरा यसले त गलत सन्देश दिन्छ यो त विद्रोहको गीत हो भनेर यस्तो मान्छेलाई अरू मान्छेलाई भएको भए यसलाई खैर साधन सदा गरेर हुन्छ तर यो मान्छेलाई त गोली नै हान्नुपर्छ यसलाई त फाँसी नै दिनुपर्छ भनेर उहाँले बिन्ती पत्र पठाउनु भएछ राजा वीरेन्द्र त्यस बेला अब राजा भइसिन्थ्यो होइन अनि त्यो यसमा के भएको आवश्यक कारवाही गर्नु के भनेर अब त्यो लाखेर आयो जाँचबुझ केन्द्रमा आयो जाँचबुझ केन्द्रमा अब सबैले त्यो पढेछन् त्यो अनि
त्यो भएपछि त त्यो गयो संचार मन्त्रालयमा गयो त्यसबेला संचार मन्त्रालयमा तीर्थराज तुलाधर सचिव हुनुहुन्थ्यो भोगे प्रसाद शाह रेडियो नेपालमा हुनुहुन्थ्यो उहाँहरूको एउटा समिति बसेछ सब समिति बसेर अनि यो गीतहरू सबै सुन्नुभयो गर्नुभयो तर मैले मान्नुपर्छ उहाँहरूलाई खास गरेर तीर्थराज तुलाधरलाई कि उहाँले होइन यस्तो यो फाँसी नै दिनुपर्ने यस्तो किसिमको त यसमा केही खास देखिएन बरु बजाउन केही होला भन्ने त्यसै गरेर गर्नुभयो त्यसपछि त्यो गीत अलिअलि बज्न थाल्यो साह्रै थोर बज्यो तर कुनै मान्छे नहोला जसले यो गीत नगुनगुनाएको होस् सुन्ने मान्छेले त्यो भयो है तर के भनेदेखि त्यो गीत एउटा ऐतिहासिक गीत बन्यो मेरो लागि त्यो गीतले मलाई एकाएक चर्चाको एउटा लोकप्रियताको शिखरमा पुर्याइदियो तर त्यो गीतले झन्डै मेरो ज्यान पनि दियो किनभने त्यो बेलामा अब कुनै कतै लगेर ड्याङडुङ पारिदिएको भए अपनै क्षति भयो भने सिद्धिएको ठिक छ कालिप्सजी इन्ट्रेस्टिङ यो विद्रोह विरोध व्यङ्ग्यको कुरा आयो म सम्झिन्छु तपाईँको एउटा चर्चित व्यङ्ग्य छ हजुर के सम्झेर मलाई नेता भन्नु हजुर सुनाउनुहुन्छ कविता यो केही समय पहिले मैले लेखेको कविता हो यो प्रकाशित कविता हो यो होइन के सम्झेर मलाई नेता भनेको पहिले यस्तो थियो यो नेता भन्ने चाहिँ गाउँघरमा कस्तो हुन्थ्यो भने एउटा सम्मानित कुरा हुन्थ्यो होइन केही पर्यो भने नेता कहाँ जाने होइन अभिभावक जस्तो होइन हजुर यस्तो पर्यो भने उसले मिलाइदिने झगडा भयो भने मिलाइदिने कसैले यसो गर भन्ने त्यस्तो थियो अब सबै परिस्थितिले अब के के भयो यस्तो भयो कि नेता भनेको त गाली गरे जस्तो भयो बदनाम भयो जस्तो भयो नेता भन्ने मैले त्यही के सम्झेर मलाई तिमीले त्यसो भन्यो भनेर गाली गर्छौ नि अब त्यस्तै भयो गधा भन्यो भनेदेखि मान्छेलाई मलाई किन गधा भनेको जस्तो हो आज ए नेताजी भन्यो भनेदेखि किन नेताजी म किन नेताजी भन्ने कुरा आयो होइन मैले त्यही कविता मैले ल्याएको छु के सम्झेर मलाई नेता भनेको के अरे एकचोटि फेरि भन्नुहोस् त फेरि एकचोटि भनेर त हेर्नुहोस् त तिरिमिरी झ्याई बनाइदिउँ गाला चट्काएर तोरीको फुल देखाइदिउँ थाप्लो पड्काएर अर्कालाई त्यसै मन परि भन्ने अर्कालाई त्यसै मन परि भन्ने के सम्झेर मलाई नेता भन्नुभयो म छट्टु हुँ कि विदेशीको टट्टु म छट्टु हुँ कि विदेशीको टट्टु के ठानेर तपाईँले मलाई नेतामा गर्नुभयो के मैले चन्दा उठाएर कुम्लाएको छु कि खुङ्कार अपराधीसित कालोबजारीसित मित लगाएको छु के मैले चन्दा उठाएर कुम्लाएको छु कि खुङ्कार अपराधी कालोबजारीसित मित लगाएको छु मैले जेलबाट तस्कर ज्यानमारालाई छुटाएँ कि मन्त्री पदका लागि पार्टी फुटाएँ होइन भने के ठानेर तपाईँले मलाई नेता भन्ने हिम्मत गर्नुभयो होइन भने के ठानेर तपाईँले मलाई नेता भन्ने हिम्मत गर्नुभयो धर्म इमान नैतिकता के चाहिँ छैन मसित र तपाईँले मलाई नेतामा दर्नुभयो ए मिस्टर मुख सम्हालेर बोल्ने ए मिस्टर मुख सम्हालेर बोल्ने गाली बेइज्जतीमा पर्न पर्ला भएभरको झिटीमिटी बेचेर हदैसम्मको जरिमाना तिर्न पर्ला होइन नरिसाएर के गर्ने चुपचाप रहने त होइन नरिसाएर के गर्ने चुपचाप रहने त बेकसुरमा नेता भनेको त्यसै सहने त ल तपाईँ नै भन्नुहोस् ल तपाईँ नै भन्नुहोस् के म दन्तन्ती गनाएको छु कि राजनीतिलाई मैले कमाउने भाँडो बनाएको छु मैले अकुत सम्पत्ति लुकाएर राखेको छु कि राष्ट्रको ढुकुती रित्याएर भुँडी फुटुन्जेल जाकेको छु मैले अकुत सम्पत्ति लुकाएर राखेको छु कि राष्ट्रको ढुकुती रित्याएर भुँडी फुटुन्जेल जाकेको छु संसदको हाटमा भेडा बाख्रा भएर मैले आफ्नो दर बसाएँ कि पजेरो संस्कृति भित्ताएर जग हसाएँ हो भन्या झुवाकै चलेर आउँछ नेता शब्दले त मेरो कन्सिरी तताउँछ निर्लज्ज भएर मैले देशलाई ढाँटे निर्लज्ज भएर मैले देशलाई ढाँटे कि विदेशी प्रभुको खुट्टा चाटे भन्नुहोस् मैले कुन निहत्तालाई मारे भन्नुहोस् मैले कुन निहत्तालाई मारे कि ब्रह्मलुट मचाएर राष्ट्रको सम्पत्ति सखाप पारे मैले सरकारी निकायलाई भर्ती केन्द्र बनाएँ कि रातो पासपोर्ट बेचेर खाएँ वाह बिना कारण त्यसै नेता भन्ने बिना कारण त्यसै नेता भन्ने मलाई के नपुग्दो छ र मैले नेता भन्ने गजब छ वा
वन माफियासित मिलेर मैले जंगल सफा पारे वन माफियासित मिलेर मैले जंगल साफ पारे कि आफ्नो मित्रलाई अन्तर्घात गरे अर्काले धेरै हसिरियो भनेर म भुतभुताएको छु कि लुटको धनमा भागभन्दा नमिलेर चित्त दुखाएको छु देशलाई मैले आफ्नो मौजा बनाएको छु देशलाई मैले आफ्नो मौजा बनाएको छु कि नदी नाला सिमाना बिचेर खाएको छु कुर्सीका लागि के मैले सिद्धान्तको बलि चढाएँ कुर्सीका लागि के मैले सिद्धान्तको बलि चढाएँ कि आफ्नै कार्यकर्ताको थप्पड खाएँ फगत सत्ताका लागि के मैले गठबन्धन गरेँ हँ फगत सत्ताका लागि के मैले गठबन्धन गरेँ कि भ्रष्टाचार गरेर दिल्ली बजार खोरमा परेँ भन्नुहोस् ल भन्नुहोस् ल भन्नुहोस् मैले आफूलाई विदेशको दलाल बनाएँ कि सिमको नभाँचेर लाखौँ लाख भत्ता पचाएँ होइन मैले बताउनुहोस् मैले कुन त्यस्तो निकृष्ट कर्म गरेँ कि मान्छेबाट पदच्युत भएर आज नेतामा झरेँ सुन्नुहोस् सुन्नुहोस् इज्जतदार मान्छेलाई यसरी अनायकमा नेता भन्न पाइँदैन सुन्नुहोस् इज्जतदार मान्छेलाई यसरी अनायकमा नेता भन्न पाइँदैन नेपालमा नेपाली भएर बाँच्नका लागि मलाई कसैको आशीर्वाद चाहिँदैन हेर्नुहोस् आफ्नो खुट्टामा उभिएको आफ्नै पाखुरीमा बाँचेको मान्छे हेर्नुहोस् आफ्नो खुट्टामा उभिएको आफ्नै पाखुरीमा बाँचेको मान्छे खान नपाएर मर्दैन र यो पनि बुझ्नुहोस् जाबो दुई छाक खानका लागि र यो पनि बुझ्नुहोस् जाबो दुई छाक खानका लागि परिवार पाल्नकै लागि मैले नेतागिरी गरिरहन पर्दैन एकचोटि भनिहाल्नुभयो अब चाहिँ बिर्सेर पनि नभन्नुहोला एकचोटि भनिहाल्नुभयो अब चाहिँ बिर्सेर पनि नभन्नुहोला भन्ने नै हो भने पहिले आफ्नो च्यान खन्नुहोला कान थापेर सुन्नुहोस् कान थापेर सुन्नुहोस् डाका चोर गधा पाजी सब भनेको सौला डाका चोर गधा पाजी सब भनेको सौला तर नेता भनेको कि मार त सहने छैन नेता चाहिँ भएर मैले खान पर्यो भने नेता चाहिँ भएर मैले खान पर्यो भने म यस दुनियाँमा रहने छैन म यस दुनियाँमा रहने छैन म यस दुनियाँमा रहने छैन कठोर छ है हुन त मेरा धेरै दर्शकहरूलाई चित्त बुझिरहला मुस्कुराइरहनु भयो होला व्यङ्ग्य लेखिसक्दाखेरि एउटा सृजना भइसकेपछि चाहिँ के शरीरबाट एउटा खिल निकाले जस्तो हुन्छ अवश्य पनि एउटा सन्तोष त प्राप्त हुन्छ तर व्यङ्ग्य लेख्नु चाहिँ ज्यादै खतरनाक कुरा हो हेर्नुहोस् व्यङ्ग्य लेखकलाई कसैले पनि मन पराउँदैन किनभने ऊ छिद्र नै देखाइराखेका हुन्छ कहाँ छिद्र छ कहाँ छ गर्छन् हुन त व्यङ्ग्यहरूसँग कोही पनि मन पराउँदैन कुनै पनि व्यवस्थामा व्यङ्ग्य लेखकलाई कसैले पनि मनाउँदैन किनभने त्यही व्यवस्थाका मान्छेहरूलाई उसले व्यङ्ग गरिराखेका हुन्छ कोसिस त तपाईँले ऐना मात्रै देखाइदिनु भएको हो होइन होइन त्यसबाट म त लिन चाहने त्यसलाई एउटा सौहार्द रूपमा लिने त्यसलाई एउटा सकारात्मक रूपमा लिने र सम लिने आफूबाट गल्ती केही भएको छ जनआवाज केही त्यसको विरुद्ध छ भने त्यसबाट सम लिने गऱ्यो भने त व्यङ्ग राम्रो हो त्यसको उद्देश्य पनि त्यही हो तर मान्छेहरू के छ भन्छन् भनेदेखि यो चाहिँ मलाई यसरी हान्यो यसो गऱ्यो भन्ने हुन्छ त्यस हुनाले व्यङ्ग लेख्नु चाहिँ एउटा खतरनाक कुरा हो त्यसले कहिले पनि व्यङ्ग लेखकले कसैको पनि सराहना पाउँदैन र त्यसको चाहिँ कसैले पनि राम्रो भन्दैनन् त्यसको कोही पनि मान्छे हुँदैन तर फरक चाहिँ तपाईँ पहिले दुईवटा जिन्दगी जुन जिउनुहुन्थ्यो एउटा कर्मचारी र कवि अहिले चाहिँ नितान्त तपाईँ एकदम स्वतन्त्र एउटा स्वतन्त्र चरा जस्तो भएर बस्नु भएको छ नि घरमा होइन हजुर अथवा तपाईँसँग अरू कसैसँग बाध्यता छैन एउटा कर्मचारीको मर्यादाभित्र बसेर मैले यो राज्य व्यवस्थालाई व्यङ्ग्य गर्न पाइनँ भन्ने गुनासो त छैन नि सम्भवतः कहिले सृजना गर्नुभएको थियो यो कविता यो केही समय भयो यो भन्नुहोस् न मलाई लाग्छ एक डेढ वर्ष भयो होला एकदमै समसामयिक छ एकदमै रेलेभेन्ट छ मलाई एउटा कुरा भनिदिनुहोस् कविजी गीतकारजी एउटा कविता लेख्न र गीत लेख्नमा के फरक छ प्राविधिक रूपमा मात्रै होइन कि मजाका हिसाबले पनि एउटा लेखकलाई मनका हिसाबले
मलाई एउटा कुरा भन्दिनुहोस् कविजी, गीतकारजी, एउटा कविता लेख्न र गीत लेख्नमा के फरक छ? प्राविधिक रूपमा मात्रै होइन कि मजाका हिसाबले पनि एउटा लेखकलाई मनका हिसाबले होइन यस्तो छ. हेर्नुहोस् कविता लेख्ने गीत लेख्ने त मेरो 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 चाहिँ विचारमा चाहिँ के हुन्छ भने यो फरक कुराहरू हुन्. हेर्नुहोस् यी धेरै नजिक पनि हुन् र अलिक फरक पनि हुन्, दुइटै हुन् यिनीहरू. कवितामा पनि एक किसिमको लालित्य, एक किसिमको शृङ्गार, एक किसिमको त्यो अभिव्यक्तिको एउटा चमत्कार कवितामा पनि चाहिन्छ भने गीतमा पनि चाहिन्छ. कवितामा अलिक धेरै शब्दमा भन्न सकिन्छ, गीतमा अलिक थोरै शब्दमा भन्नुपर्छ है, र अलिकति मार्मिक ढङ्गले गीतमा भन्नुपर्छ. त्यो त हो, तर के भनेदेखि मेरो लागि के छ भने कुनै कुरालाई म अलिकति व्याख्यासहित अलिकति त्यसलाई लामो उसले लेख्न चाहन्छु, के भन्न चाहन्छु भने म कविता लेख्छु. र कुनै कुरालाई सठिक रूपमा म दुई चार हरफमा, पाँच सातवटा हरफमा म त्यसलाई अभिव्यक्त गर्न चाहन्छु भनेदेखि म गीत लेख्छु. त्यस हुनाले मेरो लागि गीत र कविता चाहिँ दुइटै सँगसँगै मैले लेखिरहेको छु. सुरुदेखि नै मैले गीत पनि लेखिरहेको छु, कविता पनि लेखिरहेको छु. कहिले कहिले गीत र कवितामा भएका भावहरू एकअर्कातिर आउन पनि सक्छन्, आउँछन्, तर के भने त्यो क्षेत्र नै फरक हुन्छ. मजा तपाईँले दुइटैमा लिनुहुँदो रहेछ. मजा दुइटैमा कविताले कवितामा अलिक बढी स्पेस पाइँदो रहेछ, फ्रेम अलिक ठुलो छ, तपाईँ चल्न पाउनुभयो. कवितामा अलिकति साँगुरो छ, तर यसरी बुन्नु पर्यो त्यो शब्द गेडाहरू भन्नुहुन्छ नि तपाईँ, गीतका गेडाहरू यसरी तपाईँ राख्नुहुन्छ कि फेरि त्यो त भयङ्कर हुन्छ नि त्यसमा सङ्गीत. त्यसलाई चाहिँ कम्प्याक्ट रूपमा थोरै शब्दमा धेरै भन्ने, धेरै कुराहरू आउने, त्यो मार्मिक रूपले भन्ने, किनभने मसित आठ दस हरफभन्दा बढ्दा हुँदैन, र त्यो आठ दस हरफमा मैले सम्पूर्ण कुराहरू भन्नुपर्दछ. त्यसै हुनाले त्यसको आफ्नो क्षेत्र छ. इन्ट्रेस्टिङ, गीतहरू यति दमदार पाइयो, तपाईँका गीतहरू यति दमदार छन् कि हजुर. नारायण गोपालले सुरुवात गर्नुभयो, हजुर, श्री गणेश नारायण गोपालले गर्नुभयो मुटुमाथि ढुङ्गा राखीबाट, होइन, उहाँकै गीतहरू सम्झिँदाखेरि यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगानी, केही मिठो बात गर, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, झरे जिन्दगी फुट्यो जिन्दगीदेखि, यमबरालको निष्ठुरीले छाडेर गइहाली, रामकृष्ण ढकालको बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, फतिमानको बनै खायो डढेरोले मनै खायो त्यही मोरीको पापी मायाले, कसरी आउँछ यस्ता गीतहरू, यस्ता कालजयी यति जुन पुस्ताले पनि गाउने, जुन पुस्ताले पनि सुन्दाखेरि आनन्द लाग्ने, जुन पुस्ताले पनि गुनगुनाउने? एउटा त यस्तो हुन्छ, हेर्नुहोस् एउटा के भनेदेखि गीत कविता लेख्नुको लागि एउटा अलिक बढी नै संवेदनशील मन चाहिन्छ. हेर्नुहोस् है, बढी नै संवेदनशील मन चाहिन्छ, किनभने अहिले तपाईँ यो एउटा सहरको जिन्दगीमा तपाईँ के देख्नुहुन्छ भने बाहिर अलिकति कोही मान्छे यति लड्यो भने अथवा केही भयो भने अथवा चोट कसैलाई लाग्यो भने त्यसलाई गएर हेर्ने, त्यसलाई केही गरौँ भन्ने फुर्सद कसैलाई हुँदैन. हेर्नुहोस् मान्छेहरू त्यो किनभने तिनीहरूको संवेदनशीलता चाहिँ अलिकति खस्रो भइसके हुन्छ तिनीहरू. तर एउटा कविको लागि, एउटा गीतकारको लागि चाहिँ संवेदनशीलता चाहिँ बढी चाहिन्छ. त्यसो हुनाले उसले आफूले भोगेको मात्रै लेख्दैन, उसले अरूको वेदना, अरूको खुसी, अरूको उमङ्ग, अरूको पीर, अरूको व्यथालाई पनि आत्मसात गर्छ. आफैलाई भयो जस्तो लाग्छ, कसैबाट धोका खाएको कोही मान्छे देख्यो भने त्यसको त्यो पनि आत्मसात गर्न सक्छ उसले, होइन, कसैको एउटा पीर छ, पीडा छ भने त्यसलाई पनि आत्म गर्न. त्यसो भए एउटा गीत लेख्नको लागि परिवेश पनि चाहिन्छ, चाहिन्छ, दुःख हन्डर पनि खाएको हुनुपर्छ सम्भवतः, होइन, अनि त्यो गरिबी, प्रेमिकाबाट धोका, यस्ता कुराहरूले पनि फरक पार्छ, होइन, सबै कुराहरू, किनभने जीवन, सिङ्गो जीवनलाई अनुभव गर्न सक्नुपर्छ उसले, र आफ्नो मात्रै होइन समसामयिक अरूहरूको बाँचेको जीवनलाई पनि अनुभव गर्न सक्नुपर्छ. भन्नुहोस् न, एउटा कहीँ बाहिरको मान्छे कोही छ भनेदेखि, अथवा भन्नुहोस् होइन, अब अरब अहिले गइराखेका छन्, होइन, हजुर, अरब गइराखेका छन् व्यक्तिहरू, तिनीहरूले घर छोडेर कसरी जाँदा होलान्, आमाले कसरी बिदाई गरिदियो होला, श्रीमतीले कसरी बिदाई गरिदियो होला, अनि त्यसले के भन्दो होला, कस्तो होला, यो सबै आत्मसात गर्नुपर्छ. मेरो कोही अरब गएको छैन, तर म अनुभव गर्न सक्छु, एउटा अरबबाट आशा लिएर बसेकी आमा हुन्छ, अरबबाट आउला, केही पैसा आउला, ऋण निकाल्नुहोला, एउटा घर बनाउला, अलिकति केही खेत खेल्नुहोला भनेर, तर त्यो छोराको लास आउँछ,
त्यो श्रीमतीको श्रीमानको एउटा लास्ट क्यास्केटमा आउँछ भने तिमीले कस्तो अनुभव गर्न सक्छौ हो त्यो आत्मसात गर्न सक्नु पर्छ मलाई एउटा कुरा सोध्न मन लाग्यो कि एउटा भनाइ छ सिनेमामा बढी जस्तो फिल्महरूमा हुन्छ कि अडियन्स र अवार्ड दुवै पाउनलाई करिब करिब इम्पोसिबल हुन्छ एकदमै रेयर केस हुन्छ एकैचोटि एउटै चिजमा एउटै सिनेमाले अडियन्स पनि र अवार्ड पनि पाउँदैन त्यो दुइटै ल्याउनको लागि साह्रै नै पृथक हुनुपर्छ भनेर भन्ने भनाइ छ सङ्गीतमा यो कुरा लागु हुन्छ अवश्य पनि लागु हुन्छ किन अवश्य पनि लागु हुन्छ भन्नुहोस् न त्यो एवार्ड भनेको त्यो एउटा सिस्टम पद्धति नै फरक हो हेर्नुहोस् त र तपाईँको एउटा के अरे अडियन्स पाउनु भनेको त्यो अर्कै कुरा हो त्यो होइन अडियन्सको कुनै पूर्वाग्रह छैन अडियन्सलाई के मतलब छैन यो कहाँको मान्छे हो यो के थर हो यसको होइन यो कस्तो हो के हो यसको ब्याकग्राउन्ड के हो अडियन्सलाई केही पनि मतलब छैन त्यो त्यही त गीत हेर्छ उसले कविता सुन्छ र भन्छ वा राम्रोलाई राम्रो भन्छ नराम्रो नराम्रो भन्छ उसले अडियन्सले तर एवार्डमा धेरै कुराहरू हुन्छन् हेर्नुहोस् एवार्डमा धेरै कुराहरू हुन्छन् त्यसैले कतिपय एवार्डहरू विवादमा पर्छन् त्यसो हुनाले लोकप्रिय भएर अडियन्स के अरे पनि पाउनु र अवार्ड पनि पाउनु असम्भव त छैन सोझो बाटो त त्यही हो जुन राम्रो हुन्छ त्यो लोकप्रिय हुन्छ जुन लोकप्रिय हुन्छ राम्रो हुन्छ त्यसले अवार्ड पनि पाउनुपर्छ सिद्धान्त त त्यही हो अनि लेख्दाखेरि पनि आफ्ना लागि पनि लेखिन्छ अवार्डका लागि पनि लेखिन्छ र अडियन्सका लागि पनि लेखिन्छ होइन एवार्डको लागि लेखिँदैन आफ्नो लागि लेखिन्छ र अडियन्सको लागि तपाईँको हकमा होला तपाईँको हकमा होला कि तपाईँले आफ्नो लागि आफ्ना पीडाहरू अथवा आफूले भोगेका भोगाइहरू लेख्नुहुन्छ र तपाईँ अडियन्सका लागि लेख्नुहुन्छ तर बजार त्यस्तो छ कि आजको बजारमा त्यस्तो मात्रै पाइन्छ कि अवार्डका लागि अथवा केही समयको अडियन्सका लागि आफ्नो कुरा लेख्नुभन्दा पनि अरूका लागि त्यस्तो पनि छ चलन अहिले होइन अहिले अहिले सस्ता गीतहरू भन्छन् नि मान्छे गीत गीतमा अहिले यही त अहिले अप्ठ्यारो समय परिस्थिति अहिले खडा भएको कारणै यही हो गीतमा यही परिस्थिति अहिले छ पहिलेको सर्जकहरूले चाहिँ के भनेदेखि कुनै एवार्डको लागि गीत लेखेनन् पहिलेको सर्जकहरूले कुनै पुरस्कारको लागि गीत लेखेनन् यहाँसम्म कि पैसा कमाउन पनि गीत लेखेनन् त्यसबाट बाँच्नको लागि पनि गीत लेखेनन् गीत गीतको लागि लेखे समर्पित भएर गायकहरूले गायकको सबै दुःख पाएर मरे हेर्नुहोस् तपाईँको कतिपय त्यस्तो त्यत्रो अहिले तपाईँले नाम लिँदाखेरि सिर झुकाउनु पर्ने गायक गायिकाहरू छन् तिनीहरूको जिन्दगी त्यो गीतबाट उनीहरूलाई गाएर मैले केही त्यस फर्केक भएन तर उनीहरूको त्यो तपस्याको रूपमा लिए उनीहरूले साधनाको रूपमा लिए उनीहरूले एउटा सङ्कल्पको रूपमा लिएर तिनीहरूले गरे अब अहिले चाहिँ के छ भनेदेखि कुन गीत चल्छ कुन गीत चल्दैन कुन गीत हिट हुन्छ कुन गीत हुँदैन हिट भयो भने एवार्ड पाइन्छ हिट भयो भने पैसा पाइन्छ बक्स अफिसमा धेरै आउँछ होइन त्यो भनेर मतलब अहिले त्यो आएको छ त्यसो हुनाले अहिले गीतको मतलब स्तरहरू अलिकति कमजोर हुनुको कारण पनि त्यही हो पहिले गीतको लागि लेखिन्थ्यो गायकहरू पनि त्यही अनुसारले गर्थे तर अहिले चाहिँ के भने बजार हेर्नु पर्दछ बजार हेरेर लेखिन्छ फेरि इन्ट्रेस्टिङ के हो भने पहिलेका गीतहरू यति धेरै सम्झना छ पछिल्लो केही वर्षहरू तपाईँले हेर्नु भने हरेक वर्ष एउटा चुलीमा पुगे जस्तो लाग्छ केही गीतहरू तर त्यो अर्को वर्ष अर्कै गीत चुलीमा पुगिरहेको हुन्छ र अघिल्लो वर्ष बजेको गीत मान्छेलाई सम्झना हुँदैन होइन त्यति मात्रै होइन त्यति मात्रै होइन अहिले पनि हाम्रा कालजयी गीत भनेर हामीले बजाउनु पर्यो भनेदेखि कुनै समारोहमा कुनै उत्सवमा कालजयी गीत भनेर बजाउनु पर्यो भने तपाईँले नातिकाजीतिर फर्किनुपर्छ हो त तपाईँले तारादेवीतिर फर्कनुपर्छ तपाईँले नारायण गोपालतिर फर्किनुपर्छ तपाईँले बच्ची कैलाशतिर फर्किनुपर्छ तपाईँले फतेमानतिर फर्किनुपर्छ असङ्ख्य तपाईँको अहिले तिनीहरूसित फर्किनुपर्छ तपाईँले अहिले पनि मैले अहिले कालजयी गीतहरू भनेर अहिले अहिले गाइएका गीतहरू कालजयी गीतहरू बहुतै कम आउँछन् भनेको मतलब के भने अहिले सिर्जना भइराखेको छ नभएको होइन अहिले नराम्रा मतलब अहिले राम्रा एक सय गीतहरू पनि सिर्जना भएका छन् तर कुल मिलाएर भन्नु पर्दा के छ भनेदेखि राम्रा गीतहरू कम आइराखेका छन् पहिले हरेक गीत नारायण गोपालको गीत निस्किनु नै एउटा एउटा उत्सव हुन्थ्यो एउटा इभेन्ट हुन्थ्यो त्यसमा यताउति भन्ने कुरै थिएन नातिकाजीको गीतै एउटा उत्सव हुन्थ्यो अमर गुरुको गीतै एउटा उत्सव हुन्थ्यो गोपाल यञ्जनको गीत नै एउटा उत्सव हुन्थ्यो होइन तर अहिले यति धेरै थिएन नि सङ्ख्याको हिसाबले पनि अनि जे आउँथ्यो बडो क्वालिटी आउँथ्यो त्यसकारण त उत्सव हुन्थ्यो उत्सव पनि हुन्थ्यो अर्को कुरो के भने त्यसलाई एउटा भनौँ न साधनाबाट लेखिएको हुन्थ्यो त्यसलाई कुनै तपाईँको कुनै स्वार्थ बिना निस्वार्थ रूपले लेखिएको हुन्थ्यो किनभने त्यसमा हार्दिकता हुन्थ्यो
त्यसमा समर्पण हुन्थ्यो, उसले चित्त बुझेर आए मेरो आफ्नो मत जुन गीत गाएर उसले सन्तोष पाउँथ्यो त्यही नै ठुलो। अथवा यसो भन्दा हुन्छ, आज भोलि गीतहरू कुनै कमिटमेन्टका आधारमा कसैसँग कुनै सम्झौता अथवा प्रतिबन्ध गरेका कारणले उसलाई उत्पादन गरेर दिनुपर्ने भएकाले आजभोलि त्यसरी गीतहरू सिर्जना हुन्छ। त्यतिखेर चाहिँ गीत आएर लेखिन्थ्यो होइन? हजुर हजुर, आएर अहिले गीत लेख्नका लागि लेखिन्छ। अहिले अहिले अब त्यही हो भनेको मतलब के भने बजार हेरेर लेखिन्छ। अहिले चटपटेको गीतहरू धेरै भन्नु भन्नुहोस् न, मलाई नै कतिजना सोध्छन् तपाईँ त्यस्तो गम्भीर गीत लेख्ने आजकल किन त्यस्तो गम्भीर गीतहरू लेख्नुहुन्न भनेर मलाई नै मत सोध्छन् होइन, मलाई पनि सोध्छन् तिनीहरू। तर मेरो भनाइको मतलब के हुन्छ भने अहिले गीत माग्न आउनेहरू चाहिँ धेरै जसो है गम्भीर गीत अहिले माग्दैन। ओके, त्यस किसिमको गीतहरू मलाई तपाईँको असाध्य चर्चित एउटा कविता का लागि आग्रह गर्न मन लाग्यो। वादी समुदायका बारेमा तपाईँले एउटा कविता लेख्नु भएको छ, यो निकै चर्चित, हाम्री बेटियाको नत्था तोडिदिनुहोस्। हजुर, यो एउटा वादी समुदायको एउटा बुढीको कविता हो, हेर्नुहोस् होइन। उनीहरू एउटा देह व्यवसाय गर्छन्, गीत गाउँछन्, त्यसरी नाच्छन्, त्यस्तो किसिमको छ। र त्यो चाहिँ मैले आफैले प्रत्यक्ष जिल्लामा गएको बेला मैले हेरेँ, र एउटी बुढी एउटा कस्तो एउटा जिन्दगी छ हेर्नुहोस् होइन। यो अलिकति तपाईँलाई हाँस उठ्ने जस्तो पनि लाग्छ, तर यसले तपाईँलाई रुवाउँछ पनि। र कस्तो जिन्दगी छ, एउटा बुढी हजुरआमा आफ्नी नातिनी को चाहिँ नत्था तोड्नु, नत्था तोड्नु भनेको चाहिँ उसको कुमारीत्व नष्ट गर्नु हो, त्यो नत्था तोडिदिनुहोस् भनेर। र भोलिदेखि उसले देह व्यापार गर्ने बाटो खोलिदिनुहोस् गर्छ, र नत्था तोड्ने पैसा बढी आउँछ है। यो चाहिँ एउटा मतलब कुमारी त्यो तोड्ने कुरा भए हुनाले धेरै पैसा आउँछ यसमा, त्यो अर्डिनेरी जस्तो होइन, यो चाहिँ विशेष हुन्छ। त्यस हुनाले त्यो आग्रह गरिरहेको छ आफ्नो ग्राहकलाई, हाम्रो बिटियाको नत्था तोडिदिनुहोस्। एक नम्बर माल छ, एक नम्बर माल छ, पसन्द आएपछि सौदा गरिलिनुहोस्। बतिया छ फुल माफिक लरम, ताजा चुरमुर एकदम गरम। बतिया छ फुल माफिक लरम, ताजा चुरमुर एकदम गरम। हजुरकै लिए त पाल पोस के बडा गरेको छु। हे हकिम साहब बडका मालिक, हे हकिम साहब बडका मालिक, यसको बोहनी कराइदिनुहोस्, हाम्रो बिटियाको नत्था तोडिदिनुहोस्। धन्दा के बताउँ पुरै मन्दा छ, धन्दा के बताउँ पुरै मन्दा छ, खानाको लाला परेको छ, उस पर पुलिसको डन्डा हाय राम जेरा जरेको छ। चार छे छोकरी थियो बच्चा जनाके एकठे मरिगयो, दुईठेको बिमारी धरेको छ, सालभर से दोनो जने खटिया परेको छ। कोनो गाहक हुनको छुँदैन, कोनो गाहक हुनको छुँदैन, डुमिरियामी बड़का डाक्टर को देखायो, अब भन्छ इलाज हुँदैन, अब यी मुनिया थोड़ा लायक भएको, अब यी मुनिया थोड़ा लायक भएको त यही पे सारा आस धरेको छु, त यही पे सारा आस धरेको छु। दुखलाई के सुनाऊ माई बाप, हामी त जिते जी मरेको छु। उस पर हाम्रो भाग्य फुटेको, बड़की बेटी पोता छोड़के गयो, छोरा से त कोनो कमाई धमाई हुँदैन, सो बुझ्नुहोस् धन्दा त चौपट भयो। अब के गर्ने भगवानले दिएको, हामीले हात थापेर लिएको, अरू कुछ नहीं त ढोलकै बजाउँछ, मोल टोल करके गाहक पटाउँछ। अरे यी सब कुरा के गर्ने छोडिदिनुहोस्, हाम्रो बिटियाको नत्था तोडिदिनुहोस्। हाम्रो बेला अर्कै थियो, त सपना भइगयो, डाल्डाको बोलबाला छ, असली घीको जमाना गइगयो। आफ्नो जवानीमा म पनि बडा तेज बिजुली गिराने, देशी फिल्मी हर तरहको गीत गाने, सच सच भन्छु एक नजरमा दुनियाँ मर्ने, तालमा ठुनुकी मारेर नाचेपछि त सब हाय हाय गर्ने। सो भन्छु मेरो नत्था लखपतियाले तोड्यो, तोड्यो त लत्ता कपडा अङ्गुठी झुलनी, उस पर थैली भर सिक्का मेरो उपर छोड्यो। अरे नपुछ्नुहोस् हुनको कुरा, पुरा रात गिलास भर भर के पिने, अब मजा पनि खुब कसके लिने, अखुस भएपछि त सब कुछ लुटाइदिने। अब त हाय दैया जमाना अर्कै भयो,
अब त हाय दैया जमाना अर्कै भयो सहित सुत जिनिसको बेला गयो अब त हेर्छु नकलीमा भागेको छ बग्याको छोडेर सप्त कागजको फूलमा लागेको छ हाम्रो मुजुरा अब कोही देख्दैन कहिले एको पैसा हामी भेट्दैन यसै भन्छु हजुर झक मारेर बसेको छु कोनो सुझ्दैन अधेरामा फसेको छु कसको भन्ने हाम्रो कुरा कसले सुन्छ सम्झेपछि त आफ्नो चित्त रुन्छ बुढियाले बत्तर बत्तर गर्यो बेमतलब बेकार रङ्गमा भङ्ग भइगयो माफ गर्नु सरकार हाम्रो उपर दया गरिदिनुहोस् मुनियाको माग हजुरले भरिदिनुहोस् तपाईँको आश्रय त बाँचेको छु गरिबको हात मु जोडिदिनुहोस् हाम्रो बिटियाको नत्था तोडिदिनुहोस् हामी त पतरिया सबको मालुम प्यारको व्यापार गरेर खान्छु एकै इन्ची जग्गा जमिन छैन धन्दा नगरेर हामी कहाँ जान्छु मुसै बोल्दैन तर सब जानेको छु कलमुहा एक एकको पहचानेको छु सब ढोङ्गी छ बेइमान दिनमा खाली राम नामी तर्ने रातमा लुकेर छिपेर रन्डीबाजी गर्ने हकिम नेता दरोगा सब त उही छ छोकरिया दरुवाला उल्टे हामीलाई भन्छ धन्दा बन्द गर चोट्टा दोगला साला हेराफेरी मिलावट गर्छ सेठ महाजन कोही कुछ बोल्दैन दिन दहाडे व्यापारी डाका मार्छ एकजना मुख खोल्दैन हामीलाई भन्छ काम धन्दा बन्द गर सिधै किन भन्दैन भुके भुके मर हामीलाई पनि पत्ता छ सब भोट किनेर जितेको माथि पुगेपछि हराम जाँदा सब नोटमा बिकेको विदेशीको दलाली गरेर बड्का रकम लिएको सुन्छु कौनो कौनोले त नदी पानीयो बेचिदिएको बताउनुहोस् कहाँको रीत कानुन हो यो कौन कस्तो इन्साफ हो यो नेता सब राजनीतिको सौदाबाजी गर्छ त उनको कसैले बेसिया नभन्ने हामी गुजाराको लागि मुजुरा गर्छु त सबको आँखामा हामी रन्डी बन्ने आत्मा इमान धर्म जे कुछ बेचे पनि बडा लोक सब बेदाग रहने हामी शरीरभर बेचेर सुखा रोटी खान्छौँ त लोकले हामीलाई बेस्या कहने कहिले बेजाए मैले भनेपछि जुत्ता उठाएर मारिदिनुहोस् गलत कुरा भएपछि मेरो चमडी उठाइदिनुहोस् पर के गर्ने गरिब मान्छे चुपचाप सहेको छु आज आपसै बाहर भइगयो त मनको बात कहेको छु भाँडमा जाओस् खैर हटाउनुहोस् आल्तु फाल्तु कुरा किन गर्ने हजुर राम्रो मान्छे भला मान्छे आफ्नो मतलबको कुरा गर्ने हँ त कौनो मोल मोलाइ गर्दैन बुढिया आचल पसारेको छु जो मनमा लाग्छ दिनुहोस् कौनो दाग दुख छैन बिल्कुल अछुता छ माल बेफिकर मजा लिनुहोस् बेटी हजुरको गोदमा राखिदिन्छु आफ्नो मर्जी जे कुछ गर्नुहोस् मसली दिनुहोस् मरौडी दिनुहोस् लेकिन गोड लाग्छ हजुर साँझको बेला छ हाम्री बिटियाको नत्था तोडिदिनुहोस् ब्युटिफुल कस्तो जीवन्त एउटा बाबुले आफ्नो छोरी कुनै स्थानीय जमिनदार अथवा कुनै मालिकलाई सुम्पिरहेछ मध्यपश्चिम र सुदूरपश्चिमका केही जिल्लाहरू सुर्खेत दैलेख सल्यान दाङमा वादी समुदायहरू बस्छन् जो
देह व्यापार गर्छन् उनको अरु आम्दानीहरु छैन आम्दानी छैन र यी जातिलाई परापूर्व कालदेखि यौन व्यवसायमा गराएको छ लगाइयो कुनै समुदायको अथवा त्यहाँका गाउँका मान्छेहरुको लगाइयो इच्छा पूरा गर्नका लागि इच्छा पूरा गर्नको लागि हाकिमहरु पहिले हाकिम हुँदाखेरि मतलब एक एक वटा तिरलका पछि लगाइन्थ्यो हैन किनभने त्यो श्रीमती लिएर जादैन्थे ह त्यही गर्थे त्यस्तो र इनी आउनु पर्थ्यो नाच्नु पर्थ्यो त्यो व्यापार गरेर जानु पर्थ्यो अब त्यो यसरी खानदानमा सर्यो कि परिवारले आफ्नो घरको सदस्यहरुलाई विकल्प छैन अरुलाई अनुरोध गरी गरी लगाइन्छ विकल्प छैन यस्तो देशमा परिवर्तन सारै चर्चा भयो यो कविता तपाईको प्रजातन्त्र आयो तर तिनीहरूप्रति कसैको पनि ध्यान गएर तिनीहरूलाई स्थापित कसरी गर्ने पुनर्स्थापित कसरी गर्ने तिनीहरूले एउटा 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 इज्जत एउटा एउटा पेसामा इज्जत भएको पेसामा कसरी लगाउने तिनीहरूलाई कसरी एउटा वैकल्पिक एउटा रोजगारको अवसर कसरी दिने कसैले पनि सोचेन यो कविता त्यस्तो सशक्त कविताहरू लेख्नुहुन्छ व्यङ्ग्य गर्नुहुन्छ समाजमा तर यति हेभी वेट रहेछ कि तपाईँको अझ गीतको साइडमा त तपाईँलाई धेरै मान्छेले चाहिँ गीतकार भनेर त्यो अगाडिको त्यो फेसले मात्रै चिन्छन् होइन यो कविता फेरि धेरै चर्चित पनि भयो यो यो पूर्व सिक्किम दार्जिलिङ सिलगढीतिर पनि अत्याधिक चर्चित भयो धेरै पत्र पत्रिकाहरूले सावार गरे जस्तो लाग्छ मलाई विवाद पनि भयो विवाद पनि भयो कसरी विवादित भयो यो विवादित यस निम्ति कि अब भन्नुहोस् न तपाईँले उडाएको भने अलिकति एउटा अश्लील जस्तो भयो भनेर पनि भने होइन यस्तो कुराहरू यसरी आयो साहित्यिक उसमा आयो भनेर पनि भने कसैले के त भने एउटा जातिलाई एउटा किसिमले यसरी उदाङ्ग पारियो भनेर पनि भने तर मेरो भनाइ मतलब के भने यदि यो समस्यालाई यो समस्या यस्तो छ भनेर नराखिदिने हो कविले नलेख्ने हो एउटा बौद्धिक समयले सबैको अगाडि राखेर यसलाई मतलब आँखा नखोलिदिने हो भने र यसलाई गुम्साएरै राख्ने हो चुपचाप बस्ने हो भने अनि यसको उद्धार कसरी हुने त्यति मात्र होइन तपाईँले यो कविता वाचन गर्दा तपाईँको रङहरू ठाडा थिए तपाईँको तपाईँ आँखामा आँसु निकालेर वाचन गरिरहनु भएको थियो मैले कतिचोटि रोएको छु तपाईँ भनेपछि त त्यहाँ एउटा मर्म छ नि त्यसरी पनि त हेर्दिनु कतिपय मैले रोएको छु कुनै मैले कसैलाई गर्ने भने छैन तर मैले जुन बेला त्यो बुढीलाई देखेँ मैले दाङमा देखेको हेर्नुहोस् है म यसरी कर्मचारीको रूपमा टुरमा जाँदाखेरि साँझ पक्क कता जाने अब त्यहाँ कुनै अरू कार्यक्रम हुँदैन दाङ जस्तो त्यस बेला यातायात थिएन केही थिएन अनि जाउँ त यसरी भने अनि मैले ल त भनेर मन नलागे नलागे जाउँ भनेर भने त्यहाँको वातावरण देखेँ त्यहाँको जुन किसिमको देखेँ त्यही नातेदारहरू आएर ग्राहकलाई भन्ने आउनु म पनि सेयर गर्छु मैले पनि भोगेका छु सल्यानमा जब 54-55 सालमा रिपोर्टिङ गर्थेँ त्यो एउटा नदी भेरी नदीको मेलकुना भन्ने भेरी नदीको कोलामा चाहिँ मेला राख्दाखेरि परिवारका वादी समुदायका मान्छेहरू एउटा नाइके चाहिँ त्यो त्यसको लिडर चाहिँ गदामा चढेर आउने अरू दिदी बहिनीहरूले छोरीहरू भान्जा भान्जीहरू सबै लिएर आएर अनि त्यहाँ मेलामा लगाएर अनि देह व्यापार गराएर अनि लिएर जान्छन् खान जिन्दगी त्यसरी चलेको हुन्छ गीतको सवालमा चाहिँ तपाईँले अहिले जसरी कसैले विरोध गरे अथवा विवाद भयो भने जस्तै अलिक कम्ती गीतहरू थोरै सेलेक्टेड राम्रा गीतहरू मात्रै लेख्छु भनेर त्यस्तो के क्वालिटी कन्ट्रोलका कारण हो कि के हो धेरै मान्छेले कालीप्रसाद रिजाल अलिक घमण्डी छन् यिनले गीतै दिँदैनन् भन्ने गुनासो छ बजारमा मान्छेले कालीप्रसाद रिजाल
अलिक घमण्डी छन्, यिनले गीतै दिँदैनन् भन्ने गुनासो छ बजारमा. हो, यस्तो छ भाइ. अब के छ भनेदेखि, म एउटा त मैले जति गीत मेरो बाहिर आएको छ या मैले जति लेखेको छु डायरीमा छ त्यसको धेरै गुणा गीत चाहिँ मैले च्यातिदिएको छु. हेर्नुहोस् है, मैले आफ्नै गीतको हत्या गरेको छु होइन. त्यसमा मलाई सबभन्दा पहिलो कुरा त के भने, मलाई आफूलाई चित्त नबुझिकन म गीत बाहिर ल्याउँदै नै आउँदिनँ. म त्यो गीत मान्दै मान्दिनँ. जुन गीत हत्या गर्नुभयो तपाईँले, त्यो गीतले तपाईँलाई न्याय गरेन. मलाई लाग्यो के भनेदेखि, यो गीत मतलब मैले बाहिर ल्याउनु आवश्यक छैन, राम्रो छैन, राम्रो छैन लाग्यो. मलाई कति भाइहरू भन्छन्, बहिनीहरू भन्छन् त्यस्तो च्यात्ने गीत हामीलाई दिनुहोस् न भनेर भन्छन्. तर मेरो आफ्नो भनाइ चाहिँ के भनेदेखि, मेरो एउटा मैले चाहेको के भने, एउटा स्तर कायम राख्नुपर्छ. त्यो स्तरभन्दा तल जान हुँदैन भन्ने मेरो आफ्नो विचार हो. त्यसो हुनाले म धेरै गीतहरू पनि लेख्दिनँ, अनि जसले पायो उसलाई मतलब गीत पनि म दिन्न होइन. अब मेहनत साथ लेखेको हुनाले त्यसप्रति न्याय होस् भन्ने त एउटा विचार भइहाल्छ. त्यसो हुनाले ठिक छ, धेरै मान्छेहरू मलाई घमण्डी भन्छन्, धेरै अब त्यस किसिमको छ. तर के भनेदेखि, त्यो स्वाभाविक हो. म आफ्नो लागि सर्वप्रथम म आफ्नोलाई लेख्छु र आफ्नोलाई लेख्दाखेरि म एउटा के भने समष्टि, एउटा आफ्नो समयको एउटा जुन नेपालीहरू छन् तिनीहरू सबैको एउटा मन भावना लिएर लेख्दछु. र मलाई जुन आत्मसन्तोष दिन्छ, मलाई ठिक छ भने जस्तो लाग्छ त्यही मैले गर्छु. नत्र भने सङ्ख्या मात्रै बढाएर केही तपाईँलाई जस्तो लाग्दैन. मलाई नेपालका वरिष्ठ साहित्यकारहरू को कोसँग सङ्गत गर्नुभयो, कसको प्रभाव बढी छ तपाईँलाई? मैले धेरै गरेँ. म एउटा भाग्यमानी मान्छे हुँ. हेर्नुहोस् है, म धेरै भाग्यमानी मान्छे हुँ. मेरो जन्म धरानमा भयो. म तराईतिर हुर्किएँ, बसेँ. मैले एसएलसी उतैबाट गरेँ मैले, अनि म 13 सालमा आएँ है. सबभन्दा ठुलो भाग्य नै त्यही हो. त्यस बेला काठमाडौँमा उता पढ्न आउँदैन थियो, कोही पनि आउँदैन थिए, किनभने हामीलाई सजिलो चाहिँ पटना, बनारस, लखनऊतिर हुन्थ्यो. त्यो रेलमा गयो, सुरुको गयो. अब यहाँ त तपाईँको इन्डियन रेल गरेर वीरगन्ज पुग्दै गरेर यहाँ आउने, अम्लेशगंजमा तपाईँको राहदा देखि दुनियाँभरको गर्नुपर्ने, त्यो कसले गर्थ्यो? तर म लडेर आएँ. म एकदम किसिमले है, म चाहिँ एउटा किसिमले भोक हडताल जस्तो गरेर म काठमाडौँ नै जान्छु भनेर आएँ. कारण के भने, मलाई आमाबाट मैले धेरै गीतहरू सुनेको थिएँ, धेरै कविताहरू सुनेको थिएँ. त्यसले मलाई प्रभाव पारेको थियो. र वास्तवमा मलाई लेख्न प्रेरित गर्ने नै मेरो आमा हुन् है. आमाको उसबाट गरेँ. र मलाई के मन थियो भनेदेखि, त्यो लेख्ने मान्छेहरू, लेखनाथ भने कस्तो होला, देवकोटा भने कस्तो होला, आमा पढा लेखा हुनुहुन्थ्यो त्यतिखेर, राम्रो मतलब अब कुनै औपचारिक शिक्षा पाउनु भएन, तर उहाँलाई राम्रो अध्ययन थियो, राम्रो मतलब पढ्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, त्यस्तो थियो. अनि त्यसै रूपले म आएँ. र अब त्यो स्वर्णयुग थियो. हेर्नुहोस् त, त्यो स्वर्णयुग थियो. मैले लेखनाथको कविता मैले सुन्न पाएँ, देवकोटाको कविता सुन्न पाएँ, मैले मैले सिद्धिचरणको कविता सुन्न पाएँ, माधव घिमिरे. अब सरस्वती सदनमा गोष्ठी हुन्थ्यो, थपडीका थपडी. हेर्नुहोस् त्यो टनाटन, त्यस्तो म त वास्तवमा के भयो भनेदेखि, एउटा दुर्घटना नै जस्तो भयो. म वास्तवमा आमालेको प्रेरणाबाट मैले गीत लेखेर सुरु गरेका थिएँ. मैले 7-8 वर्षदेखि गीत लेखेँ. 8-9 वर्षमा त मञ्चमै गएर सुनाएँ मैले त्यहाँ गीतहरू. भनेपछि म केटाकेटी सधैँ गीत लेख्थेँ, गाउँथेँ, त्यस्तो गरेको मान्छे काठमाडौँमा 13 सालमा आएर जब ती गोष्ठीहरू देखेँ, ती कविहरूको नेपाली साहित्यको एउटा स्वर्णिम समयमा म जब आएँ, मैले गीतलाई तेलन्जाली दिएँ. मैले सोचेँ अब म गीत गाउँदा पनि गाउँदिनँ, लेख्दा पनि लेख्दिनँ, अब म खालि कविता लेख्छु भनेर भने, किनभने त्यसले मलाई यति प्रभाव पार्यो, यति प्रभाव पार्यो. 3 पिँढीको गीत सिक्नु थियो. लेखनाथ, देवकोटा छँदै थिए, त्यसपछि विजयबहादुर मल्ल, भीमदर्शन रोका होइन. अब यिनीहरू चाहिँ अब तपाईँको शङ्कर लामी, यिनीहरू सबै पुस्ता, 3 पुस्ताको म त एउटै गोष्ठीमा सुन्न पाइन्थ्यो. म त एकदम आह्लादित भइहालेँ. मैले सुने के भने, कविता नै लेख्नु पर्दछ, कविता नै सशक्त हुँदो रहेछ भन्ने लाग्यो. र मैले गीतलाई तिलाञ्जली नै दिएँ. मैले गीत लेख्न छोडिदिएँ. तर एकैचोटि यस्तो भयो, सौभाग्यवश भन्नुहोस् या जे भन्नुहोस् हो, कि 32 सालमा मेरो नारायण गोपालसित भेट भयो. र नारायण गोपालजीसित मेरो मित्रता भयो. कसरी भेट भयो? कतिवटा गीत दिनुभएको थियो अनि कसरी छाड्नु भयो? गीत दिने कुरै थिएन. म गीत लेख्न छोडेको मान्छे 20 वर्ष भइसकेको थियो. मैले यहाँबाट गरेपछि म बनारसमा पढेँ, बसेपछि धनकुटा डिग्री कलेजमा प्रिन्सिपल भएँ, पढाएँ, त्यसपछि भूमिसुधार अधिकारी भएँ, जागिर खाएँ, गरेँ. आखिर 20 वर्ष मेरो मतलब पुगेको थियो. अनि 32 सालमा मैले लोकसेवा आयोग दिएर म सूचना विभागको डाइरेक्टर भएँ. म त्यहाँनिर पदस्थापना भयो मेरो.
अब नायक गोपाल जी को गजब रहेछ, उहाँ त पढ्नु हुँदो रहेछ, अध्ययनशील व्यक्ति हुनुहुँदो रहेछ, उहाँले मेरो कविताहरू पनि पढ्नु भएको रहेछ। अनि त्यसपछि त एक दिन आउनुभयो, सुसेल्दै सुसेल्दै आउनुभयो, एकजना कर्मचारीलाई लिएर आउनुभयो र भन्नुभयो म तपाईँसित भेट गर्न आएको भन्नुभयो। अब म उठेँ, मैले नमस्कार गरेँ। अब त्यत्रो ठुलो अब गीतकार अब गायक होइन, त्यो त अब एकदमै सित म त फ्यान नै थिएँ भन्नु पऱ्यो होइन। अनि गरेँ भने त्यस्तै सिलसिला बढ्दै गयो, यस्तै भयो। अनि कुरा कुरा हुँदै गयो, अनि त अब अलिक गीत पहिले गाउने भएको हुनाले अलिक सङ्गीत पछि लगाव भएको हुनाले अनि सङ्गीतको कुरा पनि गरियो, गीतको कुरा पनि गरियो। त्यस बेलाको अलिकति त्यसबाट उहाँ प्रभावित हुनुभयो, उहाँ छक पर्नु, तपाईँलाई त गीतको सम्बन्धमा यति धेरै थाहा छ वा, यस्तो यस्तो हुनुपर्छ भन्नुहुन्छ, यस्तो सबै कुराहरू एकदम टेक्निकल कुराहरू पनि थाहा छ तपाईँलाई, क्या हो तपाईँ त भने मैले नारायण गोपालजी म गीत लेख्थेँ, हेर्नुहोस् म गीत गाउँथेँ पनि, मैले धेरै पुरस्कारहरू धरान विराटनमा पाएको पनि थिएँ, तर यो 13 सालमा यहाँ आएपछि मैले छोडिदिएँ। त्यस्तो हो भनेपछि उहाँले भन्नु होइन, तपाईँले छोड्नु भएको छैन भन्नुभयो, होइन मैले छोडेँ लेखेको छैन भन्नु, तपाईँभित्र गीत छ, तपाईँ लेख्नुहोस् म गाउँछु भन्नुभयो। अब नारायण गोपाल जस्तो मान्छेले तपाईँ लेख्नुहोस् गाउनु भनेपछि त म त सीताङ्ग जस्तो भएँ। अब कहाँबाट 20 वर्ष भयो मैले भने 20 वर्ष भयो, कसरी सकौँला म के गरौँला भने, होइन तपाईँ सक्नुहुन्छ लेख्नुहोस् भने, अब नारायण गोपालजी अलिकति झडङ्गे स्वभावकै हुनुहुन्थ्यो होइन, राम्रोलाई राम्रो भन्ने नराम्रोलाई च्यातेर पनि फाल्ने, यस्तो पनि हुन्छ भनिहाल्ने होइन, त्यो कुनै एउटा औपचारिकता एउटा यसो भन्ने छैन, एउटा नम्रताले त्यस्तो छैन है। अनि मैले यसो लेखौँला भरे फेरि त्यस्तै भयो भने पनि बर्बाद। कुन कुन गीत दिनुभएको थियो, कतिवटा दिनुभएको थियो? 2 गीत त्यही त, अनि त्यसपछि अनि साह्रै गरेपछि मैले एक दिन संसारबार छुट्टी हुन्थ्यो होइन, अब त्यो छुट्टी दिन लेखेँ मैले एउटा गीत लेखेँ, एउटा गीत लेखेर हामीसँग समय सिद्धिसकेको छ, एकदमै छिटो गर्नु, अनि तल आएँ म त्यो गीत गरेपछि फेरि अर्को लेखेँ, मैले 2 गीत लेखेँ, कमसेकम एउटा त मन पराउनु होला भनेर मैले मतलब 2 गीत लेखेँ, एउटा नभएपछि, र त्यो गीत मैले उहाँ आउनुभयो र सोध्नुभयो गीत लेखेको छ भने, पहिले त अलिकति नदिउँ कि जस्तो लाग्यो, नमागे हुन्थ्यो जस्तो लाग्यो, तर उहाँले जोड गर्नुभयो, दिएँ मैले, हेर्नुभयो 2-3 हेर्नुभयो र जानुभयो, केही बोल्दा पनि बोल्नु भएन, हुन्छ पनि भन्नु भएन, राम्रो पनि नराम्रो केही पनि भन्नु भएन। यो भनेको मुटुमाथि ढुङ्गा राखी 2 गीत एकैचोटि गर्नुभयो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ र झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, 2 गीत रेडियो भानुमा उहाँले एकैचोटि रेकर्डिङ गर्नुभयो र त्यहीबाट मेरो फेरि रोकिएको 20 वर्ष रोकिएको गीत यात्रा फेरि सुरु भयो, शिखरमा पुगेर रहिरहनु भयो। त्यसैले नारायण गोपालजीलाई यो श्रेय जान्छ, मलाई फेरि तानेर गीत लेख्न लगाउने चाहिँ उहाँ नै हो। अलिकति त्यो बेलाको माहौल चाहिँ अलिकति सामाजिक परिवेश यति धेरै आधुनिकीकरण भइसकेको थिएन, त्यो परिस्थितिहरू पनि ले फरक पर्छ एउटा कालजयी गीत रच्नलाई समयले? होइन, संवेदनशील पिपल बोर्डतिर जानुहुन्थ्यो होला, न्यु रोडमा चिया खानुहुन्थ्यो होला, हो होइन। त्यस बेलाको एउटा चाहिँ सकारात्मक पक्ष भने के थियो भनेदेखि, तपाईँको कविहरू लेखकहरू बिचमा एउटा नजिकको सम्बन्ध थियो, एक अर्काको कुरा अर्कालाई भन्ने भन्ने, चिया खाँदा पनि भन्ने, ऊ गर्ने गोष्ठीहरूमा भन्ने त्यो गर्ने, र के चाहन्थ्यो भने कविहरू आउनु भन्ने चाहन्थ्यो। अहिले चाहिँ के भने त्यो फलानु कविलाई किन बोलाउने र नबोलाउने भन्ने जस्तो होइन कि, त्यस बेला चाहिँ आउनु सबै किसिमको कविता सुन्ने गर्ने त्यस किसिमको एउटा माहौल थियो, एक कुरा। अर्को कुरो श्रोता भन्नुहोस् अथवा दर्शकहरूसित पनि एकदमै नजिकको सम्बन्ध थियो, त्यसले चाहिँ एउटा ऊर्जा दिन्थ्यो, हेर्नुहोस् होइन, कविहरूसँग सम्बन्धै कापसको कुराकानीले दिन्थ्यो। अब अहिले चाहिँ एक्लो एक्लो जस्तो स्थिति छ, ए भिड बढे पनि एक्लो भइहाल्छ, सबै एक्लो सबै एक्लो एक्लो किसिमको छ अहिले। त्यस बेला एउटा सामूहिकता थियो, उसको सुनायो, उसको एप्रिसिएट गर्यो, भुपीको कविता गर्यो, अब छोरीलाई के अरे मानचित्र पढाउँदा विजयबहादुर मल्लको कविता सुन्यो भन्यो, उहाँले जवाफ के आउँथ्यो त्यो भन्यो, सनजीवलाई मतलब भन्यो के जवाफ आउँथ्यो त्यो हुन्थ्यो, यो एउटा ऊर्जा हुन्थ्यो, एउटा अन्त के हुन्थ्यो, मैले यसरी लेखेको हो भन्थ्यो, यो यस्तो हो भन्ने हुन्थ्यो त्यो, अहिले त्यस्तो छैन, अहिले एक्लो एक्लो किसिमले। त्यतिखेरका तपाईँका सङ्गतिहरू साथीहरू को को थिए, अलिक बढी ह्याङ आउट गर्ने साथी सर्कलहरू?
होइन सबै नै अब त्यसबेलाको भन्नुहोस् न अब बासु शशी नै भन्नुहोस् बासुसित मेरो नजिकको थियो भूपी शेरचन्दसित मेरो राम्रो थियो सबैसित विजयबहादुर मल्लजीसित राम्रो थियो पोषण पाण्डेजीसित राम्रो थियो भीमदा रोकासित राम्रो थियो सबैसित यिनीहरूसित सबै अब अग्रजलाई त हामी मान्थ्यौँ अग्रजलाई त हामी मान्थ्यौँ समय तपाईँसँग धेरै कुरा गर्ने रहर थियो तर समय यति चाँडै बित्छ तपाईँहरूको तपाईँ यति मिठो कुरा सुन्न नपाउँदा नपाउँदै जाँदा जाँदै दसैँ कसरी मनाउँदै हुनुहुन्छ कस्तो भइरहेछ क्विकली मसँग समय सिद्धि होइन बुझेँ दसैँ अब यस्तै किसिमले बनायो भने साधारण किसिमले ऐजन ऐजन भन्ने कुरा हो हेर्नुहोस् है टिकट आलु गऱ्यो ओऱ्यो अब घरमा मिठो बनायो खायो भेटघाट गऱ्यो आशीर्वादहरू शुभकामनाको आदान प्रदान गऱ्यो त्यस्तै नै हो कुनै उत्साह छैन महगी छ हेर्नुहोस् होइन देशको परिस्थिति पनि कुनै त्यस्तो उत्साह रूपमा छैन उल्लासमय त्यस्तो केही छैन म अनुभव गर्न सक्छु दसैँ अहिले नेपालीले कसरी बनाइराखे होला यही हो मलाई लाग्छ के भने मुटुमाठी ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै छ दसैँ आएको छ हाँसिरहेका छन् तर सबैको छातीभित्र मुटुमाथि चाहिँ ढुङ्गा छ जस्तो मलाई लाग्छ कालीप्रसादजी तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद अरू कालजयी गीतहरू यस्तै चोटिला कविताहरू लेख्नुहोस् हामीले पढ्न पाउँ सुन्न पाउँ आजको अतिथि कवि तथा गीतकार कालीप्रसाद रिजालसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रसार गर्नुहोला हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु आजको अङ्कबाट बिदा दिनुहोस् नमस्ते